पोटेन्शियल इरर इन एपिडेमियोलोजिकल स्टडी। आज हामी चाहिँ यही टपिकबाट चाहिँ वाचन गर्न गइरहेको छु। इररहरू के हुन्छन् एउटा र्यान्डम इरर हुन्छ, त्यसलाई चाहिँ हामी स्याम्पलिङ इरर भन्छौँ। अर्को चाहिँ सिस्टमेटिक इरर अथवा बाइस भनेर भनिन्छ। र्यान्डम इरर स्याम्पलिङ इरर भनेको इज डाइभर्जेन्स ड्यू टु चान्स इरर अफ एन अब्जर्भेसन on a sample from true population value leading to lack of precision in measurement. Random error cannot be completely eliminated. Random error can be reduced by careful measurement of exposure and outcome, thus making individual measurement precise. Best way of reducing sampling error, increasing precision, increasing the sample size in the study. Systematic error biases occur whenever there is a tendency to produce results that differ in systematic manner from the true values. Bias is any systematic error in an epidemiological study occurring during data collection, compilation, analysis, and interpretation. Bias is any systematic error in an epidemiological study occurring during data collection, compilation, analysis, and interpretation गर्दाखेरि जुन सिस्टमेटिक इररहरू देखा पर्छन् त्यसलाई चाहिँ हामीले बायस भनेर भन्छौँ। प्रिडोमिनेन्टली बायस आर अफ 3 टाइपको हुन्छ। एउटा चाहिँ सब्जेक्ट बायस। सब्जेक्ट बायस भनेको चाहिँ इरर इन्ट्रोड्युसिङ बाई सब्जेक्ट स्टडी सब्जेक्ट। इक्जाम्पल हाउ थ्रोन इफेक्ट चाहिँ एउटा के हो त सब्जेक्ट बायस हो। रिकल बायस भने के हो त सब्जेक्ट बायस हो भने इन्भेस्टिगेटर बायस इरर इन्ट्रोड्युस बाई इन्भेस्टिगेटर लाइक सिलेक्सन बायस त्यो चाहिँ इन्भेस्टिगेटर बायस हो भने अर्को चाहिँ एनालाइजर बायस इरर इन्ट्रोड्युस बाई एनालाइजर इज अ एनालाइजर बायस। सम इम्पोर्टेन्ट टाइप अफ बायसेस इन एपिडेमियोलोजिकल स्टडिज भनेको एप्रिहेन्सन बायस सर्टेन लेभल पल्स ब्लड प्रेसर मे अल्टर सिस्टमेटिकली फ्रम देयर युजल लेभल वेन द सब्जेक्ट इज एप्रिहेन्सिभ अनइजी भयो भने चाहिँ के हुन्छ त बायस देखा पर्छ। एटेन्सन बायस हाउ थ्रोन इफेक्ट स्टडी सब्जेक्ट मे सिस्टमेटिकली अल्टर देयर बिहेभियर वेन दे नो दे आर बिङ अब्जर्भ जसलाई चाहिँ हामी एटेन्सन बायस भन्छौँ। बार्किन्सोनियन बायस एडमिसन रेट बायस बायस ड्यू टु हस्पिटल केसेस एन्ड कन्ट्रोल बिङ सिस्टमेटिकली डिफरेन्ट फ्रम इच अदर इज अ बार्किन्सोनियन बायस भनेर भन्छौँ। अर्को भनेको interviewer bias. Interviewer devote more time of interview with cases is compared to control भयो भने interviewer bias भनिन्छ। lead time bias, zero time shift bias, bias of overestimating of survival time due to backward shift in starting point is by screening procedure. memory recall bias भनेको चाहिँ cases are more likely to remember exposure more correctly than control यो चाहिँ मेमोरी अथवा रिकल बायस भनिन्छ। नेम एन्ड बायस भनेको प्रिभ्यालेन्स इन्सिडेन्स बायस बायस ड्यू टु मिसिङ अफ फेटल केसेस माइल्ड साइलेन्ट केसेस एन्ड केसेस अफ सर्ट ड्युरेसन अफ एपिसोड फ्रम द स्टडी भनेको नेम एन्ड बायस भनेर भनिन्छ भने सिलेक्सन बायस भनेको चाहिँ ससेप्टिबिलिटी बायस ग्रुप टु बी कम्पेयर्ड आर डिफरेन्टली ससेप्टिबल टु द आउटकम अफ इन्ट्रेस्ट इभन बिफोर द एक्सपेरिमेन्टल म्यानुभर इज पर्फर्म भनेको चाहिँ सिलेक्सन बायस भनेर भनिन्छ। मिनिमाइजेसन अफ बायस इन एपिडेमियोलोजिकल स्टडी के छ त मिनिमाइजेसन अफ बायस भनेको एउटा चाहिँ ब्लाइन्डिङ छ। ब्लाइन्डिङ भनेको टाइप मेथड र मिनिमाइज कसरी गर्छ भन्दाखेरि सिंगल ब्लाइन्डिङ सब्जेक्ट अफ स्टडी आर नट अवेर अफ द ट्रिटमेन्ट दे आर रिसिभिङ जो सब्जेक्ट अफ स्टडी छ तिनीहरू चाहिँ अवेर छैनन्। एउटा चाहिँ सब्जेक्ट बायस मिनिमाइज सब्जेक्ट बायस मिनिमाइज गर्छ। डबल ब्लाइन्डिङ स्टडी सब्जेक्ट एज वेल एज इन्भेस्टिगेटर आर नट अवेर अफ द ट्रिटमेन्ट स्टडी सब्जेक्ट आर रिसिभिङ एउटा सब्जेक्ट बायस प्लस इन्भेस्टिगेटर बायसको कुरा आयो भने अर्को भनेको ट्रिपल ब्लाइन्डिङ छ। ट्रिपल ब्लाइन्डिङ भनेको स्टडी सब्जेक्ट इन्भेस्टिगेटर एज वेल एज एनालाइजर आर नट अवेर अफ द ट्रिटमेन्ट स्टडी सब्जेक्ट आर रिसिभिङ सब्जेक्ट बायस प्लस इन्भेस्टिगेटर बायस प्लस एनालाइजर बायस तिनटैलाई चाहिँ हटाउन मद्दत गर्छ। Confounding any factor associated with both exposure and outcome and has independent effect in causation of outcome is a confounder. It is found unequally distributed between study and control group.
is associated with both exposure and outcome, has an independent effect in causation of outcome, thus is a risk factor itself. Method used to control confounding के छ भन्दाखेरि मेथड युटिलिटी अफ कन्ट्रोल कन्फाउन्डिङ ऱ्यान्डमाइजेसन भनेको मोस्ट आइडियल मेथड, रिस्ट्रिक्सन भनेको लिमिटिङ स्टडी टु पिपुल हु हेभ पार्टिकुलर क्यारेक्टरिस्टिक, म्याचिङ मोस्टली युजफुल इन केस कन्ट्रोल स्टडीमा म्याचिङ गरिन्छ, स्ट्राटिफिकेसन युजफुल फर लार्जर स्टडीलाई चाहिँ स्ट्राटिफिकेसन गरिन्छ, स्ट्याटिस्टिकल मोडलिङ भनेको वेन मेनी कन्फाउन्डिङ भेरिएबल एक्जिस्ट साइमल्टेनियसली भयो भने चाहिँ स्ट्याटिस्टिकल मोडलिङ गरिन्छ। म्याचिङ अर्को मेथड छ बायसलाई घटाउनको लागि, म्याचिङ प्रोसेस अफ सिलेक्टिङ कन्ट्रोल इन सच अ वे द्याट दे आर सिमिलर टु केसेस र कन्ट्रोल चाहिँ सिमिलर होस् भन्नको लागि चाहिँ म्याचेस गरिन्छ विथ रिगार्ड टु सर्टेन पर्टिनेन्ट सिलेक्टेड भेरिएबल विच मे इन्फ्लुएन्स द आउटकम अफ डिजिज देयर बाई डिस्टोर्टिङ द रिजल्ट। म्याचिङ इलिमिनेट कन्फाउन्डिङ, म्याचिङ डिस्ट्रिब्युट नन कन्फाउन्डिङ फ्याक्टर इक्वली इन टु ग्रुपमा चाहिँ डिस्ट्रिब्युट गर्छ कन्फाउन्डिङ फ्याक्टरलाई। टाइप अफ म्याचिङ भनेको एउटा क्यापिलर म्याचिङ हुन्छ, प्रोसेस अफ म्याचिङ कम्पेरिजन ग्रुप सब्जेक्ट टु स्टडी ग्रुप सब्जेक्ट, एउटा कम्पेरिजन गर्ने ग्रुप सब्जेक्ट र स्टडी ग्रुप सब्जेक्ट चाहिँ within a specified distance for a continuous variable, matching is to within 2 years भन्ने कुरा चाहिँ क्यापिलर म्याचिङ भयो भने। फ्रिक्वेन्सी म्याचिङ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ म्याच्ड भेरिएबल आर सिमिलर इन स्टडी एन्ड कम्पेरिजन ग्रुप है। म्याच भेरिएबलको चाहिँ स्टडी र कम्पेरिजन ग्रुपमा चाहिँ के छ त भन्ने कुरा नै के हो त फ्रिक्वेन्सी म्याचिङ हो। दुई प्रकारको हुन्छ, एउटा क्यापिलर म्याचिङ, एउटा चाहिँ फ्रिक्वेन्सी म्याचिङ। Category matching, process of matching study and control group subject in board classes, example occupational group. Individual matching relies on identifying individual subject for comparison, each resembling a study subject for matched variable. Peer matching, individual matching in which study and comparison subjects are paired. Randomization is superior to both matching and blinding. Blindingले चाहिँ रिमुभ्स बाइस गर्छ अनि म्याचिङले चाहिँ नन कन्फाउन्डिङ रिमुभ गर्छ अनि ऱ्यान्डमाइजेसनले चाहिँ सिलेक्सन बाइस नन कन्फाउन्डिङ र अननोन कन्फाउन्डिङ चाहिँ रिमुभ गर्छ। अनि टाइप चाहिँ सिंगल ब्लाइन्डिङ, डबल ब्लाइन्डिङ र ट्रिपल ब्लाइन्डिङ हुन्छ भने म्याचिङ चाहिँ क्यापिलर म्याचिङ, फ्रिक्वेन्सी म्याचिङ, क्याटेगोरी म्याचिङ, इन्डिभिजुअल म्याचिङ, पेयर म्याचिङ हुन्छ। ऱ्यान्डमाइजेसन, ऱ्यान्डम नम्बर टेबल, कम्प्युटर सफ्टवेयर, करेन्सी नोट, लोटरी मेथड इत्यादि चाहिँ ऱ्यान्डमाइजेसनभित्र टाइप्सहरू पर्छन्। अब नेस्टेड केस कन्ट्रोल स्टडी के हो त भन्दाखेरि इज अ हाइब्रिड डिजाइन हो र केस कन्ट्रोल स्टडी इज नेस्टेड इन अ कोहर्ट स्टडी, एउटा हाइब्रिड डिजाइन हो जहाँ चाहिँ केस कन्ट्रोल स्टडी चाहिँ कोर्ट स्टडीमा नेस्टेड गरिएको हुन्छ। इज प्रिडोमिनेन्टली अ टाइप अफ कोर्ट स्टडी ड्यू टु फरवर्ड डाइरेक्सन, यो चाहिँ के हो त टाइप अफ कोहर्ट स्टडी नै हो। युजफुलनेस लिमिटेड फर स्टडी इन्भल्भिङ रेयर डिजिज एन्ड हुज डायग्नोस्टिक टेस्ट आर भेरी एक्सपेन्सिभ, एउटा रेयर डिजिजको लागि गरिन्छ र अर्को चाहिँ जसको डायग्नोस्टिक टेस्ट चाहिँ एकदमै एक्सपेन्सिभ छ त्यस्तोको लागि चाहिँ नेस्टेड केस कन्ट्रोल स्टडी गरिन्छ। स्टडी डिजाइन, अ पपुलेसन इज आइडेन्टिफाइड एन्ड बेसलाइन डाटा is obtained from interviews, blood or urine test, etc. Population is then followed up for a period of time. Cohort study for development for the disease under study. A case control study is then carried out. Cases भनेको people who develop the disease. Control भनेको sample from those who did not develop the disease. Sample history collected at baseline are then examined. Advantage, elimination of problem of recall bias. Interviews are performed at the beginning of the study at baseline and data are obtained before the disease has developed. Maintenance of temporal association. If any disease or abnormality in a biological characteristic is noted, it is more likely that it represents risk factor or other pre-morbid characteristic rather than a manifestation of early subclinical diseases. Economical to conduct. Expensive tests need not to be conducted on entire population, only carried out among the cases and control. Okay, these are the 8 advantages of the nested case control study. And experimental epidemiology.